जिल्लामा च्याउ खेती गर्ने कृषकको संख्यामा वृद्धि भए पनि माग अनुसार च्याउ उत्पादन गर्न सकिएको छैन। गत वर्षको तुलनामा च्याउ खेती गर्ने कृषकको संख्यामा दोब्बर वृद्धि भए पनि माग अनुसार च्याउ उत्पादन गर्न नसक्दा हेटौँडा तथा मकवानपुरबाट च्याउ आयात गर्नुपरेको जिल्ला कृषि विकास कार्यालय चितवनले जनाएको छ। पछिल्लो समय मानिसहरू राधे राधे तथा ओम शान्ति धर्मतर्फ लाग्न थालेकाले पनि च्याउको माग बढेको जिल्ला कृषि विकास कार्यालयका बाली संरक्षण अधिकृत कमलनाथ वाग्देले जानकारी दिनुभयो। च्याउको लागि अहिले चितवन जिल्ला चाहिँ के भन्दाखेरि धेरै चाहिँ एउटा पर्यटक क्षेत्र भएको कारणले पनि र चाहिँ सौराका होटलहरूमा यसको चाहिँ खपत धेरै भएको छ र चाहिँ अहिले चाहिँ अब मान्छेको खाने चाहिँ बानी जुन चाहिँ एउटा धर्म परिवर्तन जस्तै चाहिँ ओम शान्ति राधे राधे यस्तामा लागेका अब बुढाबुढीहरू जुन चाहिँ यङ जेनेरेसन सबैले चाहिँ अब मासुको साटो यस च्याउबाट चाहिँ हामीले चाहिँ शरीरलाई चाहिने हामीलाई पौष्टिक तत्त्व चाहिँ परिपूर्त हुन्छ भन्ने चाहिँ मान्छेलाई ज्ञान पाएपछि धेरै जसो चाहिँ अहिले चाहिँ बजार चाहिँ अब मा च्याउको लिएर हिँड्दा अब चाहिँ बिक्री भइरहेको छ। चितवनमा विशेष गरी पदमपुर च्याउ खेतीको लागि पकेट क्षेत्र मानिदिए पनि कुमरोज बछ्यौली भरतपुर नगरपालिका तथा शारदा नगरका कृषकहरूले बढी मात्रामा च्याउ खेती गर्दै आएका छन्। कम तापक्रम च्याउ खेतीका लागि अनुकूल भएकाले चितवनमा भने मध्य असोजबाट करिब फागुनको अन्तसम्म च्याउ खेती गर्ने गरिन्छ। चितवनमा कन्या र गोब्रे गरी दुई प्रकारको च्याउको खेती बढी मात्रामा गरिएको भए पनि कन्या च्याउको लागि हावा र पानी उपयुक्त रहेको अधिकृत वाग्लेको भनाइ छ। कन्या च्याउ 25 डिग्री तापक्रममा राखेमा 22 दिनमा नै खान योग्य हुने र यसको बजारमूल्य कम भएकाले पनि यस च्याउको माग बढिरहेको छ। च्याउ खेतीतर्फ कृषकलाई आकर्षित गर्न र प्रवर्धनका लागि सरकारले उपयुक्त ल्याबको व्यवस्था गरे कृषकहरू लाभान्वित हुने अधिकृत वाग्लेको भनाइ छ। चितवनमा च्याउको लागि अहिले चाहिँ व्यवसाय रूपमा प्रवर्धन गर्नको लागि एउटा चाहिँ अब उपयुक्त ल्याब जुन चाहिँ यसको चाहिँ स्कोर चाहिँ अब बिउ च्याउको बिउ चाहिँ उत्पादन गर्ने चाहिँ एउटा ल्याब चाहिँ खडा गर्न सकिएको खण्डमा कृषकहरूले सजिलै यसको चाहिँ यो उपलब्ध हुन्थ्यो र चाहिँ यो खेती चाहिँ अगाडि बढ्ने थियो भन्ने चाहिँ हामीले सोचिरहेका छौँ। सरकारले च्याउ खेती गर्ने कृषकलाई लक्षित गरी जिल्ला कृषि विकास कार्यालय चितवनले समूहगत रूपमा खेती गर्ने चाहना राख्नेहरूको लागि ड्रम पराल बाँस तथा अन्य चारवटा टर्नेट गरी 20,000 बराबरको अनुदान दिने गरेको छ। कृषकलाई मनोबल वृद्धि गर्नकै लागि कार्यालयले 50% अनुदानमा च्याउको बिउ प्रदान गरेको र समय समयमा च्याउ खेती सम्बन्धी तालिम समेत दिएको छ। पदमपुरका कृषक बाबुराम केसीका अनुसार पहिले च्याउ उत्पादन गरी बिक्री वितरण गर्नको लागि बुटवलसम्म पुग्नुपर्ने भए पनि हाल माग अनुसारको उत्पादन गर्न सकिएको छैन। च्याउ स्वास्थ्यका लागि निकै फाइदाजनक छ। यसले उच्च रक्तचाप आन्द्राको घाउ तथा शरीरलाई स्वास्थ्य बनाउन सहयोग गर्ने भएकाले यसको माग बढिरहेको कृषक केसीको भनाइ छ। केसीका अनुसार जिल्लामा उत्पादन भएको च्याउ सौराहामा बढी खपत हुँदै आएको छ। यसरी च्याउ खेती गर्ने कृषकलाई लक्षित गरी सरकारले अनुदान तथा केही सहज वातावरण बनाइदिने हो भने हजारौँ युवा बाहिरिनु नपर्ने मात्रै होइन हामी आफै पनि आत्मनिर्भर हुन सक्थ्यौँ कि। आवास न्युजका लागि अभिषेक श्रेष्ठ र सन्तोष सुनारको सहयोगमा सन्दीप भट्टको रिपोर्ट।